तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट दुई दिनका बिछोडका लाग्दा उदासीन छ मन 2 दिनका बिछोडका लाग्दा उदासीन छ मन ढोका भेट गद्दाई आइग्या रेडियो खोल्ला कन ढोका भेट गद्दाई आइग्या रेडियो खोल्ला कन। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमसित कुरडीकानी गद्या हुँदै क्या आज मंगलबारकी बसाइ तमनलाई थाहै छ फोनका माध्यमबाट आदल कुशली गद्या हाँसी मजाक ठट्टा गद्या बसाइ हो 98 69 83 13 को बाटो तम्मैकी लेखा आजलाई खुला गरिराख्यौँ इसैबाट आया। आजकी बसाइमा तमले आफ्ना आफन्त इष्टमित्र साथी सङ्गीकी मलाई सम्झना समर्पणलाई गद्द सक्यौ क्याकि मंगलबारकी बसाइमा तमले सम्झना समर्पण गद्दै आइरहेछौ आजसम्म आजलाई सम्झना समर्पण गद्द सक्यौ। आज तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता वाचन गद्द सक्देऊ भने डोटेली भाषाका गीत तमले डाकु हालिबर गाउनै सक्देऊ। सबैलाई चुले न्युतो छ आजलाई ढोका बिटमा आस हाँसी मजाक ठट्टा गर्ला दिनभर लागि कि थगाइलाई मेट्या प्रयास गर्ला सदानकी जस्या ढोका बिटका दारू गाड्डातिर लाग्जनु भौती मिठा व्यापारिक सन्देशबटे विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया तमरी बलाइ छ। झिक्कै जानकारी पाउनाक लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060।
है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हनियो भौती जानकारी की लेख्या दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलै किन्न कन मौरा पाली मौथो पढाइ तमलै किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्स ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्स ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हा दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 श्रोतासँगै आजकी लेखालै कार्यक्रम ढोकाभिटका दारू गाड्या भौती मिठा व्यापारिक सन्देशबाटै आ ब्यालु नगरीबर तमसित ढोकाभिट गद्दातिर लाग्जनौ ढोकाभिटका अगौत्य सँगै कोही आइगे भणबर पल्ला खण्डबठे डम्मर्जी ठानठुसका गद्दार्यान कहाँबठे कुआया हजुर नमस्कार ढोक्दिया मिनाजु भाग्यमानी साली निका छौ त निकै छु तम छ भने के निकै छौ घरमुनी सासु ससुरा सब निका छन् ब निकै छन् त छन् तमान मौज खप्नी के यहाँ सबै निकै छन् दही पानी के बनाइरहेछौ आज बोल दही पानी अटकिन भन्नु त मलाई के छ ब यहाँलाई पोलिथिनैमा किनभर खुनपड्या हुन्ना छ देखा अब यो थाक्दाहरू यो भोइसो थियो अब थाक्दी जसो हुन्ना छ यहाँ त और के छ काम धन्दा कसो चलिरहेछ आज बोल अब काम धन्दा ठिकै छ भनौँ के हुने क्या मन मार्बर होत भन्न न पढाइ लेखाइ हो ब हजुर हजुर आज कोसेलो के छ भो भेनाक लेखा जान्नु न तसो नाम गीत गुन अब कार्यक्रममा सालले सहभागिता जनाइबर रिता हता आइदिएबर मान्छे के भणन् न रिता हात के मोलो भन्ने नाम कोसेलो ल्याइदियो कोसेलको गाठो खुनातिर लाग्गौ पो हा ल सुरु गर्दा एक राजा दरनाली अर्को राजा मगल सैन्य एक राजा दरनाली काबक छै कर्णाली पानी त्यस लाग्या कि लागै काबक छै कर्णाली पूर्णिमाको माली खेल्न नपाई छुटी गया पूर्णिमाको माली सुकी गई कर्णाली बाटो हेरी जान बसै सुकी गई कर्णाली तिमीलीका धुना भत्कायाको सम्झना छ तिमीलीका धुना छुट्टी भइ गई मुना मदन तम्रा साथा बाटे छुट्टी भइ गई मुना
छुट्टी भइगई मुना मदन तम्रा साथ बसे छुट्टी भइगई मुना म कसरी छुटु लायाका पिरती बटे म कसरी छुटु का धडकन छै मुटु ससपेर्न मुस्किल भइगयो का धडकन छै मुटु का धडकन छै मुटु ससपेर्न मुस्किल भइगयो का धडकन छै मुटु हजुर यति भन्नु कसैका मुटुमा मुटु ठक्कर त नयाँ नारी शालीको काहे नैना भिन्न जो त सुने हो गीत मात्रै मात्रै हो जान्ना खियो बात त मैले आप जीवले ठिकै छ रे आप ससुरजीले सुन्ना रे नाराज हुन्न भन्नु मात्रै यो कुरा भन्या मैले अब सम्झना समर्पण दै गद्दपड्या हुन्छ आज की बसाइमा कसलाई सम्झिने हो सबै पल्ली त तमलाई र तमरे म जो सबैलाई झिक्कु झिक्कु सम्झिन बहुत बहुत धन्यवाद और मेरी बहनी ज्योति यशोदा अनि पुष्पा बहनी गीता दिदी मेरा आन्टी अंकल मेरो भाउजू मेरी भदै वन्दना आकृतिलाई सम्झन यतिलाई लुग लुग पर हेर्दा सुन्न आसिथे क्या मेरो बहिनी आस्थालाई सम्झिन भावना दिदी अनि सबैलाई सम्झन मलाई चिन्न जतिलाई रे एक मेरो आवाज मन पराउने बहिनी छ भने बिन्दु चन्द मेरो साथीको बहिनी उलाई झिक्कु झिक्कु सम्झन बहिनी भन्नु अरे छुट्टी जान्न नमस्कार ल पुई नमस्कार मीना शर्मा दुर्गास्थान घर भएर हाल धनगढीबाट आइरहेथ्या सहभागिता जनाइरहेको थियो बहुत बहुत धन्यवाद दिए कला गलाका सौकार बहुत छन् देखा गीत सङ्गीतका माध्यमबाट मनकी उमाल पोख्द चाहने ढोकाबिट सबैकी लेखा एक चौपातु बनिरहेछ सबैले चौपातामा बसेर थगाई मेट्या माध्यम बनिरहेछ भाषा संस्कृति बचाउने अभियान एकतिर छनै छ अर्कातिर मनोरञ्जनलाई भइरहने समाजमा किन किन सन्देशलाई मिल्ने गाउँघरकी कुराकानी हुने रचनाका माध्यमबाटलाई देखा समाजलाई परिवर्तनकी लेखा आवाज उठ्या सबै विषयवस्तु समेटिरहेछ भन्नु पर्छ कार्यक्रममा आज तमले 98 69 83 13 का बाटा आइबर सहभागिता जनाउन नाछौ रे जनाउन सक्यो आजलाई संगीकी मलाई मैले जानकारी गराया रे जजले आइतबारकी बसाइमा सहभागिता जनाइरहेथ्या आज नयाँ नयाँ संगीलाई पालो दिया भन्न चाहनौ कियाकि हप्तामा एक दिन मात्रै सहभागिता जनाउने ढोका भेटोको नियम हो नियम अनुसार आइदिया यो बेला अर्का संगी आइग्या कहाँबाट को आया नमस्कार हजुर हजुर दाइ नमस्कार हजुर कहाँबाट को बोल्ला छौ म लक्ष्मण सागर पारकी बोल्ला रे बैतडी सिमनाथ डाँडाकोटबाट बोल्ला रे लक्ष्मण के भन्या लक्ष्मण सागर पारकी बोल्ला रे लक्ष्मण सागर पारकी भन्या त हजुर हजुर शिवनाथबाट निका छौ त लक्ष्मणजी निकै छु हजुर तम सब आराम हामीलाई निकाय छौ पु घरमा सबै निका छन् ब सब निकाय छन् हजुर निकाय छन् पल्ला छन् दादा भैया सबै मौजो सेवन स्टार मौजो सबै छन् बताजी हमारा मौजो सबै सुकेराय छन् भन्नु पर्छ तमरा गाउँ घरका सोना किसन कसा छन् हाल समाचार ठिकै छन् दादा बढिया छन् अब पेन्सन त चेन्ज भयो अत्याल भयालु पड्डा थियो पेट बसा दसायताको भया पर्छ बाटामा त धुलखुकुन अब घाम पड्डु बस्यो तातो हुनु पर्छ और त्यो बढिया छ हजुर थोडा खाली परेशान गरिरहेछ क्या जीवेलाई बाटामा हिटन यहाँ धुलखुकुन नै छ तैतिरलाई हो धुलखुकुनलाई ठिकै छ हजुर आँखा नाक मुख खाली खाडा भइलाई चुचन्दै छ क्या आज किलेराय छौ पुइ कोसेले हजुर हाँ म नाम तस्वे प्रयास गर्दा गाउने प्रयास गर्दा हजुर हाँ लौ पुइ सुरु गर ये पानी कहाँ खानु है आकाश उड्ने पंछी पानी कहाँ खानु है आकाश उड्ने पंछी पानी कहाँ खानु है ये मर्या कहाँ जानु है जिउना सास डुल्ने मन हे मर्या कहाँ जानु है जिउना सास डुल्ने मन मर्या कहाँ जानु है हजुर यति भन्न गइरहनुको हजुरले अहिले पनि यहाँ म त यहाँ बाहिर छु हजुरले यहाँबाट सम्झ्या रेडियोलाई सुन्न न याद आएछ आज ढोका पिट आइरह्यो तैबोले तब फोन लक्ष्मणजी हजुर निकाय डेउडा हालुन्छ कसो भन्बर डम्बरजीलाई मैले देखा कुनमा कुन मिलुन नार्या भब ओहो हजुर हजुरले डेउडा त अब हल्ल्या हो निकाय तर नानबाट तस्रो पछा पछा हजुर के गर्छ त अब एक दिन निकेरे कनाय ढोका बिटकी मौजौलाई भेट्टा कि लेखा आछ यही खेल्नु पऱ्यो एउटा हाँ
हजुर हजुर एकदम बढिया हजुर आउँला त भन्ने म सोचे सर अब यो कसो हुन्छ पराली जो साँचाभरि साथीहरू चाहिँ आइजाउँ हजुर अब सम्झना समर्पणतिर लाग्गौँ कसलाई सम्झिने हो सम्झना समर्थन सबैलाई सम्झिरहेका हुँदैन अब त्यही ठुलासम्म तमलाई त झिक्कै झिक्कै ठुलै पन्ध्र भारी पिडलाई सम्झिरहेका रेडी आइ मजोलाई मलाई जसलाई यो लक्ष्मण सागर पार्कै भुडभाड चिन्ता हुनुहुन्छ सबैकै भुडभाड छुट्टिनु नमस्कार हजुर लौ पुई छुट्टिनु नमस्कार लक्ष्मण सागर पारखी शिवनाथ भट्टी आइरहेथे बहुती बहुती धन्यवाद दिए श्रोता सङ्गी आज तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता वाचन गद्द सक्देऊ भने डोटेली भाषाका गीत डाको हालिबर गाउनै सक्यौ 98 69 83 13 13 का बाटा सहभागिता जनाउन सक्यौ तमले कोसेलका पोका पोन्दुरा लेबर आइदिया भन्न चाहनौ रिता हात कोही जना आइदिया क्या कि हात मुख हेद्दै बेला बहुती सङ्गी हुनान देख्या तमलाई थाहै छ जुलै सहभागिता जुनुनान किन किन कोसेल लेबर आइदिया हुन्थ्यो भन्ने सबैका मनमा लागिरहन्छ यो विशुद्ध डोटेली भाषाको कार्यक्रम भया हुनाले हामीले आफ्नै भाषामा बोल्नु पर्ने हुन्छ आफ्नै भाषाका गीत भएर गाउनु पर्ने हुन्छ कार्यक्रममा सहभागिता जनाइसके पछाडि यी बेला कोही सङ्गी आइया कहाँबाट को आया नमस्कार हजुर भाग्यमानी सालजी निका छौ त हजुर ठिकै छु हजुर तुम सब ठिकठाक निकै छौ घरमा सबै निका छन् भयो घरमा ठिकै छन् अब सब ठिक छन् साथमा 7 स्टार सबै ठिक छ हमारा म परिवार सबै निकै छन् भन्नु पर्यो सुरुमा शालीको फोन आयो अहिले शालाको फोन आयो आज त म बहुत भाग्यमानी रहेछु अब आज त तपाईँहरू बिहान राशिफल सुन्थे नै बढिया रहेछ राशिफल आज मैले त सुन्नु छुटाएर तस्बिर सालजिल सुन्या रहेछ अब बढिया छ आज त तपाईँहरू पर्सा घाटो बस जो छ तसो छ भाइ अब देखियो अब और धेनाली पानी बनाइरहेछ अब के अब तसो भन्नु के हो गाई हो भैँसो भिना सिल्लै भन्ने शरम क्या हो मान्नु नाना गाई हो रे अब मतलब के हुन्छ भन्ने आज भलो यो जम्मा के नाय थियो घाँस पात भडौरी बस किति ल्याउनुपर्छ के नाय थियो हजुर के नाय थियो जान लाग्यो खडपात त के नाय थियो देख्या तपाईँलाई अब सोध्दै पुराना दिनको चलन हुनाले सालजीलाई सोध्या हुनान के भएभरि भन्नुभयो रे देख्या आशाले अब थिन्नाइ भन्नु त जान्नु भयो मैले हजुर हजुर के गरिरहेछ पत्याउना बाटो के छन् त गाडामा उड्ल्यान त नाइ के हुँदैन पानी नआयो होला वर्ष धरा त हल्का फुल्का मात्र छन् धेरै नाय थियो रे जीवलाई गाईको पत्याउनको काम चलिरहेछ भन पोइ आज कोसेलो किले या कोसेलो नानु भन्नु अब उदिन मेरो त मंगलबारले त खोइ बिचैमा काटियो झ्याप्पको ना छाड तस्रो हुन्छ भने आज त रुपियाँ ठुल्का हालिबर आइरहेछ अब रुपियाँलाई उदिन नेटवर्क गल्यो कहाँ भाइर थियो म र ए तस्रो छरको लमु गद्द बुस्रु लौरन का पोइ तेरी मेरी बरात तेरी मेरी बरात कोहलो बरेती सुवा कोहलो गौतो कोहलो बरेती सुवा कोहलो गौतो तेरी बरातमा हुन्न तेरी बरातमा हुन्न हाँस्ने र खेल्नेको भिड मेरी बरातमा कठै रोइ बसेर ताडै भिर तेरी बरातमा हुन्न हाँस्ने र खेल्नेको भिड मेरी बरातमा कठै रोइ बसेर ताडै भिर तेरी मेरी बरात तेरी मेरी बरात कोहलो बरेती सुवा कोहलो गौतो कोहलो बरेती सुवा कोहलो गौतो ल भिना चाहिँ अहिले के गर्नु अरूलाई दिनु पालो र सालजी हजुर हजुर बर्यातमा अगौते कि तम भुट्याट क्या हो भन्ने भिनाज छुनै छ भ विराज राज धेरै बर्याद गरेर बहुत वर्ष पछाडि याद आएको क्या पाएर हाम्रा गाउँले अनन्त राम दाइ उनीहरू गीतको याद आयो पछि बर्याद गरेर धेरै वर्ष भइसकेर याद आइदिए गाइदिए तोय भने मोद कि सोचे भने अब सालजीका बिहामा अगौते मोल झैने दही साग बोक्दाखेरि लेखा डम्बरजीलाई पिठिन जिम्मेवार दिने भनी सोचारे अब मै त ठिक ठिक नै अब म बर्याद भयो बिहामा दही साग डम्बर दाइलाई पठाउने तुम बर्यो ठिक्को हो गयो बर्याद मेरो त
अब तसो छ अब निकी कोसेलले तमलाई बहुत धन्यवाद दिया सालजी रेन्डीपुर कसलाई सम्झिने हो आज सबै पहिले तुम सुन्नु न बिना जो को तुम गम्बर दाइलाई और तुम सबै तुम 7 स्टार तुम उनलाई और सबै मलाई जसले चिन्ने वाला छन् मलाई के हेर त भट्ट बैरागी बड़े उन सबैलाई और मेरा ये घर परिवार सबै मेरा केटा और मेरी घरवाली छ इन्हरु सबैलाई एकदम 7 स्टारमा खुसी नान फोन लाउनलाई इन्हरुलाई सबै सम्झना और ऊपर सैनिक एक मेरा सम्धि साहब छन् उनले उनीहरु ऊ छन् देखा उनीहरु पर्सेन्ट बटे उनलाई सम्झना अरे ल छुट्टी नपुग्दैन लौ पनि नमस्कार केशव दत्त भट्ट बैरागी पाटन नगरपालिका 3 कलतडीबाट आइरहेको थियो बहुत धन्यवाद दिया बहुत माया गद्दान कार्यक्रम ढोका बिटोमा आइरनान देखा सदान कोसेलले बर आइरनान बहुत खुसी लागन्छ एकजना सङ्गीसित हम नानी कुरोडिकानी गद्दौँ तै पछा यहाँबाटले थोक्काइ बेर स्या गद्या बेला हुन्नाछि देखा कोही सङ्गी उन्या प्रयास गद्दार्यान भनेर डम्बरजी हात हलाउन थे उन त छुट्टीबाट निस्किया देखा भित्र उन्नाइसक्यो पल्लाई खण्ड बाढ पड्क्यो उनले प्रयास त गर्यो दार उगाडौँ भन्नु देखा पल्लाई खण्डबाट बिचलीबाट गया तसो जन गरिदियो कार्यक्रममा आइसके पछा कोसेलका गाठा खोइदियो मजासित ढोकाबिट गर्दौँ गाउँघरमा बोलिने बोली भाषा बोल्नु आनन्दले देखा सुन्नारेन सबै सङ्गी कि म यो बेला कोही सङ्गी आएका कहाँबाट को आया हजुर नमस्कार हेलो नमस्ते हजुर कहाँबाट को बोल्ला छौ तमरो डाको नानो सुनिन्ना छ पाटन 10 बटे को भन्या निक्केरी बोल्दिना जोरल बोल्ला संगीता विष्ट संगीता जी निका छौ त निका छु दादा तम सब निका हमलाई निकाय छौ पो घरमा सबै निका छन् बो संगीता जी निका छन् दाइ तमरा 7 स्टार म छु निका हमारा मौजौले सबै निकाय छन् भन्नु पर्छ आज पहिली बेर आएको सब थोक्काए डर माने जसो हुन्ना छ हो नाइ किन हो डर बोल्लाले खा शरम क्या मन्ना छ हो दाजुसित बोल्लाले नाइ हुँदा शरम मन्ना रे कोसेलको गाठो खोइदिए पो ल दाइ जगुन हुन्ना रे लौ इजलाई दिए वडी जाओगे बाले रोगी रुआले जाओगे बाले रोगी रोगी रू सामाल बाड्या रोगी रू सामाल बाड्या जाओगे रोगी रू लागी दारुम वाण्या रू लागी दारुम वाण्या माना दुधा बैनी दादौगी दुधा बैनी दादौगी देवीले राजालाई लयो दुधेवीले राजालाई लयो लयो दुईटी गैला धरती दुईटी गैला धरती धरती दुयज भन्नु दारी दाइ गदारो दुयज भन्नु दारी दाइ गदारो दारो दुबिटु नालाई अरती दुबिटु नालाई अरती पाउनाले नि गलाई गायो दु पाउनाले नि गलाई गायो गयो तू घरमालाई नि गइछ तू घरमालाई नि गइछ जहिले बाबुनीले तू जहिले बाबुनीले तू गयो नारैछ तू गयो नारैछ लकुदाइ सिगुन भन्नाले संगीताजी हजुर इजेको डाकु बहुत निको रहेछ रूपसे डाकु रहेछ सुनो लाग्दै खालको डाकु रहेछ कला गलाका सौकार रहेछन् आज तमसित कुरोडिकानी गरे तमसित पछाण लागि अर्का हप्ता इजेसित बोल्ने वातावरण मिलाइदिया हाँ क्या कि बहुत सोराइ लागि डाकु सुनुन जा इजेसित बोल्ले थिए साधु खा गद्दे थिए रेपु अब सम्झना समर्पणतिर लाग्नु हाँ समयले कम छ
सर्वप्रथम त हजुर दाइलाई सम्झन चाहनु अनि पराविधिङमा बसेको डम्मा दाइलाई सम्झन चाहन्छु अनि यहाँलाई बसिआइजा बहिनी मेरो भाइ अनि मेरो घर परिवार सबैलाई सम्झिँदै बिदा हुन्छु दाइ नमस्ते निकै गरन्ना भन्नाइ देख्या छाड्डी बाह्र यो जिबडो कातरो इथौथ लडबडाइहाल्लान् यही कार्यक्रममा आफ्नै बोली बोलिदिएबर हुन्थ्यो भन्ने हो क्याकि विशुद्ध डोटेली भाषाको कार्यक्रम हो आफ्ना इजा बाबा भाइ बहिना जतिलाई सुन्नारान् सबैलाई सम्झिनौ भनिदियाबाट देखा कति स्वाइलो हुने त्यो सङ्गीताजी हुने दिनमा यसो कमजोरी जन गरिदिया भन्न चाहनौ बहुत धन्यवाद दिए अब बिचमा थुक्का बेर हम स्या गद्दातिर लाग्गौँ देख्या तैपछा उनी हुँ त भने रेडियो छाडीबाट काइजन गया रेडियोको सोयो इथौथ जन खसड्काइदिया भन्न चाहनौ इथौथ खसड्किरहेछ भने ट्याक्क गनाए 99 थोप्लो 2 मेगाहर्ज जखै पुरै राख आजलाई ढोकाबिट गद्दाकी लेखा आइग्या विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काई जन गया भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बर्ता भया जमा गद्द सकिने र बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060 है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनाइल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान लौ तसुबे सुनपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथरले सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो बहुती जानकारी की लेख्या दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती
ओ मेरा हजुर हौ एकै फिट मेरी भणी कुरडे ध्यान दिइबर सुन्दिया हाँ दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। श्रोतासँगै खानपिने खने बेला कि ढोकाभिट हुन्छ, चुलीभाँडी गद्दे बेला कि ढोकाभिट हुन्छ, किताब पढ्ने बेला कि ढोकाभिट हुन्छ भन्या गोठपात गद्दे बेला कि ढोकाभिट हुन्छ देख्या घर कि मौजौ सँगै हुने बेला कि ढोकाभिट हुन्छ। यो बेला सबैजना सँगै बसेर ढोकाभिट सुन्ना छौ घर कि मौजौ बहुतै आनन्द आएर हो क्याकि सहभागिता जनाउनमालाई आनन्द हुन्छ। तैपछा जोसँगै ढोकाभिटमा फोन गर्दा निका निका कोसेला लेबर हुनान् उनले पस्के कि कोसेली देख्या कति आनन्द के हुन्छ तै बेला झिक्कै आनन्द हुन्छ सबैका मनमा खुसी लागन्छ। यो सबैकी थगाई मेट्टे कार्यक्रमलाई हो ढोकाभिट। यो बेला घर कि मौजौ देख्या दिनभर काममा हुनान् कोही काहीँ साँझकी बेला यो बेला थकबर आया बेला घर कि मौजौ सँगै बसेर ढोकाभिट सुन्नको आनन्द छुट्टै हुन्छ। यो बेला 98 69 83 13 13 का बाटा कोहीसँगै जोडिग्या उनसित कुरडीकानी गर भण्डार्यान डम्मर्जी कहाँबाट कुवायार्यान। हजुर नमस्कार। नमस्कार हजुर। उजाड भयो भोट उलटे प्यार खैले लैगा उजाड भयो भोट हेर्दा के सोच कई के भालो कसम दे हेर्दा कि सोच हेर्दा कि सोच कई के भालो कसम बेला हेर्दा कि सोटा भाग्य रहेछ खाली मै पर्यो भाग्यका भर भाग्य रहेछ खाली कसोहर हाली ओर हालै भवनी कसोहर हाली कसोहर हाली ओर हालै भवनी कसोहर हाली याब कि गर्नु काचा काटो दुखी जीवन काचा कि गर्नु दुखैमा मर्नु दुखैमा जन्म भयो दुखैमा मर्नु दुखैमा मर्नु दुखैमा जन्म भयो दुखैमा मर्नु। हेलो हजुर नमस्कार भाइ। हजुर नमस्कार कहाँबाट को बोल्ला छौ? म पाटोलेबाट ललित राम कायम बोल्दा रे भाइ।
पाटन 1 बठे ललित राम कामी निका छौ त ललितजी? हजुर ठिकै छ त हजुर राम हामीलाई निकाय छौँ घरमा सबै निका छन् ब? घरबाट सब ठिकै छ त हजुरका घरमा सब ठिक छ त राम? यहाँलाई सबै निकाय छन् भन्नु पर्छ। भौती मिठा घुइला डाकामा ठाडी भाकामा तमले भौती मिठा शब्द आखर गाइदिया। तमलाई भौती धन्यवाद दिया ललितजी। आज सम्झना समर्पण गद्य बसाइले हो, कसलाई सम्झिने हो? आज समरको बसाइमा भन्न सबै पहिले त मेरा घर परिवारलाई सम्झन चाहनु। तै पछा हजुरका त्यो 7 स्टार पुरी मौजलाई सम्झनु। हजुर तै पछा रेडियो सुसरी बसेका समाज सैनिकलाई सम्झनु। तै पछा दार्चुलाका लेखकबाट दिदीलाई सम्झनु। अनि श्री बाबुका मानमतीलाई क्यागन कार्यक्रममा निका कोसिस लिएर हुनान्। धन्यवाद दिन चाहनु। तै पछा सेवजी अवस्थालाई सम्झना मलाई ललित काय भन्नु सबैलाई सम्झियो। नमस्कार। लौपी नमस्कार। ललित राम कामी पाटन नगरपालिका 1 बठे आइरहेथ्या। भौती धन्यवाद दिए। अब हम ढोका बिटका लगभग छड्डी 12लाई आइपुग्या हुँदै क्या समय लगभग सकिन्ना छ। छड्डी 12 एकैजना सङ्गीसित नानी कुरडी कानी गद्दौँ। तै पछा हामीले एक गीत बजाउनु पर्ने हुन्छ, यहाँबाट देखा छुट्टिनु पर्ने हुन्छ। बिबिसी वालालाई आफ्नो चाँजो पाजो मिलाउनु नार्या हुन्न। तपाईँकी लेखा समय सकिन्ना छ। आजकी लेखा छड्डी 12का सङ्गीसित ढोकाबिट गराल्लौँ। हजुर नमस्कार। नमस्कार हजुर। हजुर हजुर नमस्कार। नमस्कार। कहाँबाट को बोल्ला छौ सङ्गी? सुर्नया 5 बटे हिरा बिष्ट। हिराजी निका छौ त? ठिक छौ दाइ, तम छौ निका? हामीलाई निकाय छौँ घरमा सबै मामुल्यान निका छन् ब? निका छन् दाइ, त छन् त हपै निका? यहाँलाई सबै निकाय छन् भन्नु पर्छ। हिराजी दही पानी के बनाइरहेछौ? गाय छ दाइ। आज कार्यक्रमका छड्डी 12 आया पो तम छड्डी 12का भाग्यमानी सङ्गीले हौ कसैले के ल्याइरहेछौ हिराजी अम्के लेखा? नान लिएर राख्नु दाइ गाउनु। लौ पि सुरु गर। हिलेका होइनी मलाई काटेला लेका होइनी मलाई काटे हि काटेला गोठा रुन्या गाई गिला गोठा रुन्या गाई गी हि गाई गिला देउदे पता दैनु बोयाइला देउदे पता दैनु बोया हि बोयाइला मेरा तिनै भाइ गिला मेरा तिनै भाइ गिल हि रुख दानी ओखडै किला रुख दानी ओखडगी हिरै गिला चौकी पुरा चौकीला चौकी पुरा चौकी हि चौकीला परदेशैमा मेरा दाइकीला परदेशैमा मेरा दाइकी हि दाइकीला बगमना चौकीला बगमना चौकी। हजुर दाइ। हिराजी हजुर तुमलाई भौती धन्यवाद दिया। खुबै मिठा डाकामा ठाडी भाका सुनाइदिया। छड्डी 12 सम्झना समर्पण कसलाई गद्यो? मेरो परदेशमा रह्या तिनै दाइलाई सम्झनु दाइ। मधेस भया दाइ भाउजू पहाडमा बसिआइजा भदभदिया सबैलाई सम्झनु दाइ। छुट्टी नमस्कार। लौपी नमस्कार। हिरा विष्ट सुर्नया 5 बटे छड्डी 12का भाग्यमानी सङ्गी आइरहेथ्या। तम सबै सङ्गीलाई भौती धन्यवाद दिया। जसले ज्यासम्म कार्यक्रम ढोका भेट सुनिबर साथ दिया। जसले कार्यक्रम ढोका भेटमा सहभागिता जनाइबर साथ दिया। तम सबै सङ्गीलाई हृदयका माझबटे आज झिक्कै धन्यवाद दिया। आज कार्यक्रम ढोका भेटमा सहभागिता जनाउने श्रोतासँग कि मलाई एकै बेर सम्झिहाल्लौ। मीना शर्मा दुर्गास्थान घर भई हाल धनगढीबाट आइरहेथ्या। लक्ष्मण सागर पारखी
शिवनाथ बठे आइरहेथे, केशव दत्त भट्ट बैरागी पाटन नगरपालिका 3 कलतडी बठे आइरहेथे, सङ्गीता विष्ट पाटन नगरपालिका 10 बठे आइरहेथे, ललित राम कामी पाटन नगरपालिका 1 बठे आइरहेथे भने छाड्डी बारका सङ्गी हिरा विष्ट सुरनयाँ गाउँपालिका 5 बठे आइरहेथे। तुम सबै सङ्गीलाई बहुत धन्यवाद दिए। तसरी जसले फोन हुने प्रयास गरे तमरो फोन नाइ लाग्यो, नाराजन भया। अब अर्खा हप्ता हुने उदेखि फोनका माध्यमबाट त कुरोडी कहानी भोला गजल मुक्तक वाचन गद्य बसाइ हुन्छ। अर्खा हप्ता आजलाई तमरो फोन लाग्झालो भनेर म भन्न चाहनौ। कार्यक्रम ढोका बेटालाई सम्झिदियो। भट्ट ब्रदर्स एन्ड स्टेसनरीले नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुरनयाँ गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौरी उद्योग दष्टचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले झिक्कै धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसपर खुरदुर गरिदियो। पल्ला खण्डका मित्र डम्बर बाबु बोहरा रे केशव भट्ट बजेलाले बहुत धन्यवाद दिबर। जानजानी बार गायक भरत भट्टले गाएको बहुत मिठो डेउडा गीत तमारा माझमा छाडेबर आज कि लेखा मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ त मणे निकेर खाया निकेर सिया निका सुइना होइजौन लौपे नमस्कार। कर्णाली तुरुका सेतीको बगन्या पानी कर्णाली तुरुका रुन्छ दुरुका गए दिनका कुरा सम्झी मन रुन्छ दुरुका मन रुन्छ दुरुका गए दिनका कुरा सम्झी मन रुन्छ दुरुका कहिल्यै ड्युटी पुना कहिल्यै ड्युटी मद्रासा कि कहिल्यै ड्युटी पुना सम्झी रुना रुना आँसुले सिरानी भिज्यो सम्झी रुना रुना सम्झी रुना रुना आँसुले सिरानी भिज्यो सम्झी रुना रुना औँसीको राजैलै आएन पूर्णेको जुना औँसीको राजैलै फर्केलान् कि कहिल्यै म जस्ता दुखीका दिन फर्केलान् कि कहिल्यै फर्केलान् कि कहिल्यै म जस्ता दुखीका दिन फर्केलान् कि कहिल्यै कहिल्यै हात्ती दाङमा कहिल्यै हात्ती लालझाडीमा कहिल्यै हात्ती दाङमा बैरागीको आङमा बादल फाटी घाम लागि जाऊ बैरागीको आङमा बैरागीको आङमा बादल फाटी घाम लागि जाऊ बैरागीको आङमा सुनैको जन्तरा दुखीलाई पहिरानु भइन सुनाइको जन्तरा क्या होला मन्तरा बैरागीको मन बुझाउन्या क्या होला मन्तरा क्या होला मन्तरा बैरागीको मन बुझाउन्या क्या होला मन्तरा क्या होला मन्तरा बैरागीको मन बुझाउन्या क्या होला मन्तरा
हमलाई आउँला तमलाई आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट। दुई दिनका बिछोडका लाग्दा उदासीन छ मन 2 दिनका बिछोडका लाग्दा उदासीन छ मन ढोका भिट गद्दाई आइग्या रेडियो खोल्ला कन ढोका भिट गद्दाई आइग्या रेडियो खोल्ला कन। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमसित कुरोडकानी गद्या हुँदै क्या आज मङ्गलबारकी बसाइ तमलाई थाहै छ फोनका माध्यमबाट आदल कुशली गद्या हाँसी मजाक ठट्टा गद्या बसाइ हो 98 69 83 13 को बाटो तम्मकी लेखा आजलाई खुला गरिराख्यौँ इसैबाट आया। आजकी बसाइमा तमले आफ्ना आफन्त इष्टमित्र साथी सङ्गीकी मलाई सम्झना समर्पणलाई गद्द सक्यौ क्याकि मङ्गलबारकी बसाइमा तमले सम्झना समर्पण गद्दै आइरहेछौ आजसम्म आजलाई सम्झना समर्पण गद्द सक्यौ। आज तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता वाचन गद्द सक्देऊ भने डोटेली भाषाका गीत तमले डाकु हालिबर गाउनै सक्देऊ। सबैलाई चुले न्युतो छ आजलाई ढोका बिटमा आस हाँसी मजाक ठट्टा गर्ला दिनभर लागि कि थगाइलाई मेट्ने प्रयास गर्ला सदानकी जस्या ढोका बिटका दारू गाड्डातिर लाग्जनु भौती मिठा व्यापारिक सन्देशबटे विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई